परमेश्वर हुनुहुन्छ। हालेलुया, हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। अनि यो 2019 तपाईँहरूले कति परमेश्वरमा समर्पित गर्नुभएको होला, कतिले त हिजोको दिनमा कति आफूले कति कुराहरूमा परमेश्वरलाई चित्त दुखाएको कुराहरूले आफ्नो मन रोएको थियो भने पनि आज त्यो कुराहरूलाई चाहिँ त्यागेर ख्रिस्टमा आफैले आफैलाई समर्पण गरेर पनि नयाँ जीवन प्राप्त गरेर डेडिकेसन गरेका छौँ होला, समर्पण गरेका छौँ होला। कति कुराहरू चाहिँ परमेश्वरमा चेन्ज हुनको लागि आफैले समर्पित गरेका छौँ होला। यो नयाँ सालमा चाहिँ परमेश्वरले आज तपाईँ र मलाई प्रार्थना गर्दै थिएँ, मैले भने पनि मैले आदरणीय पास्टरज्यूलाई म वचन दिँदिन, तपाईँ नै दिनुहोस् मलाई, तपाईँ दिनुहोस् यसपालिको वचन, म दिँदैन भनेर मैले हिजो भने, तर उहाँले भन्नुभयो होइन म त दिँदिनँ तिमी नै देऊ। अनि मैले भने दिए दिनु नदिनु तपाईँको काम त हो नि, दिनु होला आफैले आफैलाई के त पन्साउने कामहरू मैले गरेँ। फेरि पनि भरे लाग्यो मलाई आएको भार, मलाई एउटा मण्डलीले एउटा जिम्मा दिएको कुरालाई चाहिँ सम्हाल्नुपर्छ भन्ने कुराहरू महसुस गराउनु भयो। अनि फेरि पनि मैले प्रार्थना गरेँ, वचन चाहिँ मैले अर्कै तयारी गरेको थिएँ कि हाम्रो जीवनमा चाहिँ आशिष पाउनको लागि के गर्नुपर्छ भन्ने कुरा तयारी गरेको थिएँ, तर त्यो कुराहरू मलाई अगै भएन भन्नुको लागि जब बिहान प्रार्थनाद्वारा मलाई अगाव भयो कि परमेश्वरमा प्रार्थना गर्दा, परमेश्वरमा जीवन जिउँदा, परमेश्वरमा नजिक हुँदा र परमेश्वरमा इमानदारी हुँदा चाहिँ परमेश्वरले कस्तो कस्तो चिजहरूबाट छुटकारा दिनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा कष्टहरू परिस्थितिहरू आउँछ, परमेश्वरमा नजिकतामा रहँदा, जब प्रार्थनामा रहँदाखेरि अनि जब नजिकतामा हुँदाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा अटोमेटिकै उहाँको पवित्र आत्माद्वारा काम हुँदछ। जस्तो सुकै परिस्थिति आओस्, जसरी दानियललाई चाहिँ आज हामी दानियलको पुस्तकबाट परमेश्वरको वचनलाई हेर्नेछौँ, दानियललाई परमेश्वरमा ऊ चाहिँ एकदमै इमानदारी थियो। दानियल परमेश्वरमा दानियल हामी 6 चाहिँ हामी 16 हेर्नेछौँ ल। परमेश्वरको वचन आज तपाईँ र मसँग प्रभु कसरी भन्न चाहनुहुन्छ, कसरी हाम्रो हृदयमा रहन चाहनुहुन्छ वचनद्वारा है, हामी एकदमै परमेश्वरको वचनलाई महसुस गर्नेछौँ। एउटा चाहे जोसुकै परमेश्वरको वचन जो प्रभुका जनहरूले बोल्नुहुन्छ, तपाईँ र मेरो जीवनलाई नै परिवर्तन गर्ने चाहिँ परमेश्वरको वचन है। हालेलुया, परमेश्वरको वचनद्वारा नै सबै कुराहरू चेन्ज हुन्छ। अनि त्यस कारण यहाँ यसरी लेखिएको छ दानियलको पुस्तक 6:16, यस कारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। खोरको मुखमा एउटा ढुङ्गा ल्याएर राखियो र दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका बहादुरका औँठीहरूको छाप लगाए। आमेन, सबैले भन्नु त आमेन। परमेश्वरको वचन दानियलको जीवन, दानियल चाहिँ परमेश्वरको एकदमै इमानदारी दास थिए। दानियल 3 परमेश्वरसँग प्रार्थनामा रहने व्यक्ति थिए। दानियल इमानदारी, परमेश्वरसँगको यो हृदय चाहिँ उनले स्वयं परमेश्वरलाई नै दिएका थिए। त्यो भएको कारणले गर्दा उनी परमेश्वरमा इमानदारी जिएको कारणले, उनी परमेश्वरको नजिकतामा रहेको कारणले, परमेश्वरसँग निरन्तर प्रार्थनामा रहेको कारणले गर्दा चाहिँ तारा राजाले पनि उनको इमानदारी देखेर, उनमा त्यो कुनै पनि छर्कोपटहरू नदेखेर चाहिँ जब राजाले चाहिँ 120 जब 100 राज्यको शासन गर्नलाई चाहिँ 120 जनप्रान्तका बडा हाकिमहरू नियुक्त गर्न तारा राजालाई मन लाग्यो, त्यो भित्रमा चाहिँ दानियल पनि परेको छ। हालेलुया, दानियल पनि अध्यक्ष भएको कुराहरू हामी वचनमा पाउँदछौँ है। अनि जब उनलाई चाहिँ त्यो कुराहरूमा नियुक्त गरे, जुन पोस्ट एउटा राजाले अनि अध्यक्षको पोस्टमा एउटा प्रान्तको हाकिमको रूपमा चाहिँ नियुक्त गरे, उनले पाएको पोस्टलाई चाहिँ दानियलले चाहिँ कुनै पनि भ्रष्टाचार गरेनन्, उनले कुनै पनि दुराचार गरेनन्, उनले आफूले पाएको त्यो पोस्टमा रहेर काम गर्नको लागि उनले चाहिँ एकदमै परमेश्वरमा र राजाप्रति इमानदारी भएर चाहिँ उनले काम गरेको कुराहरू हामी पाउँदछौँ। दानियलले जब उनले त्यो कामहरू गरे, जब इमानदारीतामा रहे, जब उनले चाहिँ एकदमै भ्रष्टाचारहरू गरेनन् र त्यो कामहरू देखेर चाहिँ उनी राजाको नजरमा पनि एकदमै नजिकिए।
अनि राजाको नजरमा पनि दानियल चाहिँ एकदम राम्रो व्यक्ति थिए। अझ दानियलले त सपनाको अर्थहरू पनि खोलिदिएको कुराहरू हामी अझै पाउँदछौँ। त्यो गरेको कारणले गर्दाखेरि चाहिँ अनि उनको चाहिँ अझै हामी यहाँ पढ्छौँ भनेदेखि चाहिँ उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्। किनभने तिनी विश्वास योग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए, किनकि उनी चाहिँ परमेश्वर पाएका व्यक्ति थिए। जिउँदो परमेश्वरको नजिकतामा रहेर प्रार्थना गरेर उनी रहने भएको कारणले गर्दा राजाप्रति पनि उनले इमान्दारी त गुमाएनन्। राजाप्रति हुन् किनभने ती शासकको नेतृत्वमा रहेको कारणले गर्दाखेरि दानियलले परमेश्वर त छँदै हुनुहुन्छ नि, होइन? कतिले भन्छ नि त, ओहो मैले त यत्रो पोस्टमा पाएँ, यो पोस्टमा रहँदाखेरि नै मैले यति धन सम्पत्ति र रुपियाँ पैसा मैले जो गर्न पाएँ, मेरो शासनकालमा मैले चाहिँ गर्नु पाएँ भनेदेखि भोलि म यो पोस्टमा रहन पाउँछु या पाउँदिन, तर नरहँदाखेरि मलाई सम्पूर्ण कुराहरू म आय आर्जन गर्न पाउँछु भनेर उसले त्यो दिमाग लगाउन सक्थे होला। तर उनी परमेश्वरसँग इमान्दारिता भएको कारणले राजाको विरुद्धमा पनि उनले कुनै त्यस्तो काम गरेनन्। त्यसै कारण राजाको नजरमा पनि उनी के थिए त, विश्वासयोग्य र इमान्दारी व्यक्ति थिए। त्यो भएको कारणले गर्दा सबैलाई के हुन थाल्यो, कति व्यक्तिहरू त्यस्तो हुन्छन् जसलाई चाहिँ डाहा लाग्न थाल्यो, जसलाई चाहिँ उनीहरूले पनि त्यो कुराहरू खोज्न थाले कि दानियललाई कसरी राजाको नजरमा गिराउने, दानियललाई चाहिँ कसरी राजाको नजरमा चाहिँ नराम्रो बनाउने, ताकि राजाले उसलाई चाहिँ सजाय दियोस्, ताकि राजाले उसलाई चाहिँ के गरोस् त, नराम्रो गरेर मृत्युतिर लैजाओस् भन्ने सोचका व्यक्तिहरू त्यहाँ खडा भए। आज कयौँ त्यस्तो व्यक्तिहरू छन् जो परमेश्वरमा नजिकतामा जिएर परमेश्वरमा इमान्दारितामा भएर जो परमेश्वरको दर्शन र बोझ बोकेर हिँड्छ, त्यस्तोलाई लडाउन र गिराउन र त्यो सिंहको खोरमा हालेर त्यो ढुङ्गाले मुखलाई थुनिदिए जस्तै परमेश्वरसँग सम्बन्धमा तोडिदिनको लागि त्यस्ता योजनाहरू आउँदछ। तर पनि परमेश्वरमा इमान्दारीमा भएको कारणले गर्दाखेरि दानियललाई फसाउनको उनीहरूले हेरे, त्यस्ता व्यक्तिले हेरे, ओ भ्रष्टाचारमा फसाउनु खोजे, त्यो पनि भेटेन, होइन? उसको इमान्दारितामा गिराउन खोजे, त्यो पनि भेटेन। तर उनीहरूले यस्तो आरोप लगाए, यस्तो भने कि उनले मानेको परमेश्वरको विरुद्धमा उनीहरू खडा भए। के कसको विरुद्धमा त, उनी दानियलले मानेको परमेश्वरको विरुद्धमा चाहिँ खडा भए। उनी के गर्थे, प्रार्थना गर्थे, माथि कौशीमा जान्थे अनि यरुसलेमतिर फर्केर चाहिँ त्यो ढोकातिर फर्केर चाहिँ जब उनी प्रार्थना गर्दथे, अनि त्यो कुराहरू चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ एकदमै मन परेन। जब मन परेन उनीहरूले भने, राजाको शासनमा एउटा नेतृत्वमा रहेको कारणले गर्दा राजाको बढी बढाइ गर्नुपर्ने, राजाको महिमा गर्नुपर्ने, राजाको प्रशंसा गर्नुपर्ने, यो त यसको परमेश्वरको के गर्छ त, राजालाई भन्दा पनि बढी मान्यता दिएर त्यो परमेश्वरकोमा के गर्छ, प्रार्थना गर्छ, परमेश्वरको आराधना गर्छ, परमेश्वरको जय जयकार गर्छ। त्यही विरुद्धमा चाहिँ उनीहरूले उक्साउने कोसिस गरे, त्यही विरुद्धमा चाहिँ बोल्ने कोसिस गरे उनीहरूले। अनि उनीहरूले चाहिँ भने, उनीहरूले भने कि ती बडा हाकिम, मेरो इलाका अधिकारी, राजाका सल्लाहकार सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुरबाहेक कुनै देवता वा मानिसहरूलाई कसैले प्रार्थना गरे भने हे महाराजा त्यस्ता व्यक्तिलाई सिंहको खोरमा फालिनुपर्छ, होइन? उनीहरूले तपाईँ बाहेक जो कोहीले, त्यहाँ दानियललाई मात्र, जो कोहीले तपाईँ बाहेक अरू कुनै व्यक्तिको बारेमा, अरू कुनै मानिसको बारेमा र अरू कुनै देवी देवताको बारेमा प्रार्थना गर्छ, तपाईँ बाहेक अरूलाई मान्छ भनेदेखि त्यस्तोलाई चाहिँ सिंहको खोरमा हालिनु पर्दछ भनेर चाहिँ उनीहरूले चाहिँ सबैको मन्जुरी लिएर चाहिँ राजा कहाँ भने। तब राजाले पनि त्यो कुरालाई चाहिँ एउटा औँठीको छापद्वारा चाहिँ के त निर्णय गरे। जब त्यो औँठीको छाप लगाइन्छ त्यो चाहिँ त्यसलाई चेन्ज गर्न चाहिँ मिल्दैन, होइन? त्यो चाहिँ माथि र फारसीहरूको एउटा निर्णय चाहिँ चेन्ज, एकचोटि निर्णय छाप लगाइसकेपछि चेन्ज हुँदैन, त्यो निर्णयलाई फेरि पनि बदल्न पाइँदैन थियो। त्यो छाप लगाए, त्यही उर्दी पिटिदिए, राजाले घोषणा गरिदिए कि अब जसले चाहिँ
अरू देवी देवता र अरू मानिसहरूको चाहिँ मा प्रार्थना गर्दछ, त्यस्तो व्यक्तिलाई चाहिँ त्यो सिंहको खुरमा हालिनु पर्दछ। कयौँ व्यक्तिहरू यस्तो पनि हुन्छ, एउटा बिरालो देख्दा डराएर तर्साएर भाग्ने व्यक्ति सिंहको खोरमा हालिन्छ भने त्यो उर्दी सुने, उनले दानियलले सुने, त्यो सबै कुराहरू थाहा गरे, तर पनि उनी परमेश्वरप्रतिको भरोसा उनले टुटा, निराशा भएनन्, ओहो भनेर उनी विचलित भएनन्। उनले त्यति सुनिसके, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरुसलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा तीनपल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिए, प्रार्थना गरे, हालेलुया, धन्यवाद दिए, उनले प्रार्थना गरे। कति मिठो शब्दद्वारा भनिएको छ, आज कयौँ त्यस्तो प्रार्थना छ जो गुनगन गन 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 जो चाहिँ परमेश्वरको स्वर्गको स्वर्गसम्म पुगेर परमेश्वरको कानमा पुग्नुपर्ने थियो, तपाईँ र मेरो प्रार्थना रोकिएको छ। तर दानियलले त्यो कुरा सुने, दानियललाई थाहा थियो कि उनी परमेश्वरको भक्त हुन्, परमेश्वरमा इमान्दारी छन्, परमेश्वरमै रहेको छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि उनले विचलित नभइकन माथिल्लो कोठा, उनी डराउँथे होला नि त, ओहो मरिनुपर्छ, ओहो मैले पाएको यो ज्यान, मैले पाएको यो जीवन सिंहको खोरमा सिंहले एकैचोटि निलिदिन्छ, म यो जीवनलाई नष्ट गर्न चाहन्न, अहिले मैले धेरै गर्नु छ भनेर उनले त्यो महसुस मानिस भएर सोच्न सक्थे होला। तर उनले परमेश्वरमा रहेर, परमेश्वरमा आफूलाई अर्पण गरेर, जब परमेश्वरमा इमान्दारीता र भरोसामा जिए, उनले खुल्लम खुल्ला ढोका बन्द गरेर प्रार्थना गरेनन्, ढोका खुल्ला छोडेर जब प्रार्थनामा बसे, ती व्यक्तिहरूले त्यहाँ गएर हेरेका छन्, उनीहरूले प्रार्थना गरेको देखेको छन्, त्यहाँ डराएको कुराहरू पाइँदैन। जो परमेश्वरमा रहन्छ, जो परमेश्वरको पवित्र आत्माको भरपुरीमा रहेको हुन्छ, ऊ कुनै पनि कुराहरूले हल्लिनेवाला छैन, जसरी दानियल हल्लिएको छैन। जसरी दानियल ढोका थोनेर प्रार्थना गर्न सक्दथे कि मैले गरेको प्रार्थनाले ती मानिसहरूले चाहिँ राजालाई गएर सुनाउने छन्, अनि राजालाई भनेपछि मलाई लगेर सिंहको खोरमा हालिनेछ भनेर त्यो खबर पुग्छ होला भनेर उनले चिन्ता गरेनन्। उनले हिजोको दिनमा जसरी निरन्तर निरन्तर घोडामा रहेर परमेश्वरसँग धन्यवाद सहित प्रार्थना गर्दथे, त्यसरी नै फेरि पनि त्यो उर्दी जारी हुँदाहुँदै पनि उनले प्रार्थनामा समय बिताए, प्रार्थनामा मन लगाए, प्रार्थनामा परमेश्वरलाई बातचित गरे, आफ्नो हृदय परमेश्वरलाई दिए। ती कुराहरू देखिसके पछाडि नि यो कुरा भएको छ कि त्यो कुराहरू सुने अनि जब देखे, सुनेनन् मात्रै, गएर हेरे, जब हेरिसके पछाडि दानियलले प्रार्थना गरेको देखेर जब राजालाई भने, अनि त्यो निर्णय चेन्ज गर्नु पाइँदैन राजा, किनकि तपाईँले त औँठाको त्यो मोहर लगाइसक्नु भएको छ, त्यस कारण यो निर्णयलाई चेन्ज हुन सक्दैन। राजा धेरै दुखित भएको छ, राजा यति दुखित भए है, यति दुखित भए, जब राजाले चाहिँ दानियललाई चाहिँ त्यो निर्णयलाई चेन्ज नगरिकन जब त्यो खोरमा लगेर लगाइएको कुराहरू थाहा पाउँदछ, जब वचनले भन्दछ दानियलले त्यो रात खाना पनि खाएन, त्यो रात उनले तब राजा आफ्नो दरबारमा फर्केर उनको सामु राखिएको खाना नखाए तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए है। एउटा राजा जो परमेश्वरलाई पाएको थिएन, उसले किन उसले त्यो राजाले त्यति चिन्ता गरे, दानियलको किन त्यति फिक्री गरे भन्दा, दानियल चाहिँ राजामा पनि इमान्दारी थियो, जुन पोस्टमा राजाले नियुक्त गरेको थियो त्यो पोस्टलाई उसले भिटुलो बनाएको थिएन, भ्रष्टाचार गरेको थिएन, अनि त्यो कामलाई चाहिँ असल तरिकाले गरेको कारणले गर्दा राजा दानियलप्रति एकदमै पोजिटिभ थिए, अनि दानियलप्रति चाहिँ मायाले भरिएका थिए। अनि जब चाहिँ ती भारदारहरूले चाहिँ होइन त्यहाँनिर त्यो कुरा लगेपछि, जब चाहिँ यसकारण राजाले चाहिँ हुकुम दिएर उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र हाल्दा समेत पनि उनले भनेका छन् कि तिमीले चाहिँ निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई चाहिँ छुटकारा दिउन् भनेर चाहिँ उनले चाहिँ त्यो निर्णयलाई चाहिँ पारित गरेको कुराहरू हामी पाउँदछौँ वचनमा पाउँदछौँ, महसुस गरौँ त्यो कुराहरूलाई, एकचोटि महसुस गरौँ दानियललाई त्यो हुँदासम्म पनि विचलित। तर राजाले भन्दैछ तिमीले चाहिँ निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले चाहिँ तिमीलाई बचाउन है बचाउन। आज कयौँ त्यस्तो समस्या आउँछ, त्यो घोरभित्र हाल्दा वा कतै दानियल
सिङ्गले खानु खोज्दा भागी पो हाल्छ कि भनेर, अझ त्यो त जमिनदेखि मुनि थियो त्यो खोर, तल्लो भागमा रहेको कारणले गर्दा उठ निस्केर आउनु नसकोस् भनेर त्यो ढुङ्गाले पनि अझै मुखलाई बन्द गरेको थियो, ताकि त्यो पन्साउनु पनि नसकोस्, निस्किनु नसकोस्, ताकि त्यसलाई चाहिँ के त खाएर नष्ट गरोस्। एउटा सिङ्गले भेटेको राख्छ त, राख्दैन नि त, होइन? एउटा सिङ्गले भेटेको त्यो व्यक्तिलाई राख्दैन, त्यस्तो जनावर हो सिङ्ग। तर पनि परमेश्वरले चाहिँ अनि यति भयो, राजालाई निन्द्रा लागेन, राजालाई बेचैन भयो, कतिखेर उज्यालो हुन्छ जस्तो, कतिखेर उज्यालो हुन्छ, उज्यालो हुनु नपाउँदै झिसमिसे हुँदाखेरि चाहिँ के भनेको छ भन्दा, बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर जान्छ, उनलाई भयो बेच्छन् भनेदेखि राजालाई प्रति इमान्दारी भएको कारण त्यो राजालाई, त्यो धारा राजालाई त्यति चिन्ता भयो भने उसले मानेको परमेश्वरलाई झन् दानियलको बारे कति चिन्ता भयो होला, होइन? कति चिन्ता भयो त्यो परमेश्वर जसले चाहिँ बनाउनु भएको थियो, त्यो परमेश्वरले दानियल, एउटा राजाले एउटा आफ्नो राज्यको प्रान्तको कामहरू गर्दाखेरि असल गरेको थियो, इमान्दारी गरेको थियो, त्यो कारणले उसले कति चिन्ता गर्यो, ला मेरो त्यो प्रान्तको अध्यक्षलाई खायो कि त, ऊ त असल थियो, असल थियो भन्ने कुरा सोचेर उसले न त पियो पानी, न त उसले राजा भएको कारण यस आराम र मनोरञ्जनमा विलासितामा उसले सुख विलास गर्थ्यो, त्यो पनि उसलाई गर्ने इच्छा जागेन। उसले एउटा त्यो राजा भएर त्यति चिन्ता गर्यो भने हाम्रो महान परमेश्वरले कति धेरै चिन्ता गर्नुहुन्छ, कति धेरै फिक्री गर्नुहुन्छ। त्यो फिक्री चाहिँ जब उसले चाहिँ बिहानै त्यो सिङ्गको खोरमा गएर चाहिँ अनि भन्छ, उसलाई उज्यालो त हुनु पाएन, झिसमिसे पहिलो किरणमा चाहिँ गएर, अनि जब उनी सिङ्गको खोर नजिक आइपुगे, उनले एकदमै वेदनापूर्वक क्या बोल्नु पनि नसकेको अवस्थामा कस्तो भयो भनेर वेदनापूर्वक चाहिँ अनि राजाले चाहिँ त्यो वेदनापूर्ण स्वरमा चाहिँ, ए दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूका सिंहहरूबाट बचाउनु भएको छ? के भन्दैछ यहाँनिर राजाले? त्यो बिहानीको किरणमा, बिहानीको झिसमिसेमा उसलाई बेचन भयो, उसलाई पीडा भयो, ला खायो होला, निलो होला, के भयो होला, तर पनि उसले भन्दैछ, के तिम्रा परमेश्वरले, तिम्रो निरन्तर सेवा गरेको तिम्रा परमेश्वरले के तिमीलाई सिंहको मुखबाट बचाउनु भएको छ? हालेलुया! के तिमीलाई सिंहको मुखबाट, त्यो खानुबाट बचाउनु भएको छ? उसले मधुर स्वरमा एकदमै वेदनापूर्वक बोल्न पनि नसकेको अवस्थामा करुणामय स्वरमा उसले दानियललाई सोध्दैछ, तब दानियलले के जवाफ दिन्छ? तब दानियलले चाहिँ उत्तर दिए, महाराजा अमर रहन्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भएर उहाँले सिंहहरूका मुख थुनिदिनु भयो, तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाए। हालेलुया! हालेलुया! परमेश्वरलाई धन्यवाद भएको छ। उसले भन्यो, त्यो राजा चाहिँ बेदनामा कस्तो प्रकारले बोल्नु पनि के त एकदमै कस्तो खायो होला, पीडा भयो होला, दुख्यो होला, दर्द भयो होला, चोट लाग्यो होला, कति लड्नु पर्यो होला, त्यहाँबाट बाँच्नको लागि उसले कति जुझ्नु पर्यो होला खोरमा, कति कष्ट भयो होला, निस्किन पनि नसक्ने त ढुङ्गा राखेको थियो, कति पीडा भयो होला भनेर त्यो राजाले त्यति चिन्ता गरेको थियो भने येशूले चाहिँ, परमेश्वरले चाहिँ स्वर्गदूतहरू पठाएर परमेश्वरले थाहा गर्नुभयो कि म निर्दोष छु, त्यस कारण चाहिँ त्यो सिंहको मुखलाई थुनिदिनको लागि स्वर्गदूत पठाउनु भयो। हालेलुया! स्वर्गदूतहरू पठाएर चाहिँ त्यसलाई चाहिँ खानाबाट रोक्नु भयो। कति ठाटका साथ बोल्यो, आज तपाईँ र म पनि भन्न सक्नुपर्छ, परमेश्वरमा भरोसा गरेको परमेश्वरलाई चाहिँ भन्न सक्छ, मेरो प्रभुले मलाई आजसम्म उहाँको अनुग्रहद्वारा जीवित राख्नु भएको छ, उहाँको केवल महिमा गर्नको लागि। हालेलुया! त्यस कारण परमेश्वरमा भरोसा राख्ने मान्छे, परमेश्वरमा इमान्दारी र निर्दोषतामा जिउने मान्छेलाई परमेश्वरले जहिले पनि उच्च ठाउँ र उच्च लेभलमा पुर्याउनुहुन्छ। हालेलुया! त्यो चाहिँ उसले जिएको निर्दोषताको कारण थियो, उसले जिएको इमान्दारिताको कारण थियो, उसले परमेश्वरप्रति
माथिको भरोसालाई कहिले पनि टुटेन। उसले आज हामी बाँच्नको लागि कैयौँ बहाना बनाउँछौँ होला, बाँच्नको लागि कैयौँ झुट व्यवहार गर्छौँ होला, आफ्नो व्यवहार टाल्नको लागि कैयौँ नौटङ्कीको व्यवहार गर्छौँ होला। तर दानियलले सिंहको त मुखबाट बाँच्नको लागि निरन्तर परमेश्वरसँग जोडिएको सम्बन्धलाई उसले कहिले पनि तोडेन, कहिले पनि टुक्राएन, किनकि उसले ख्रिस्टप्रति आफ्नो जीवनलाई समर्पित गरेको थियो। हालेलुया! ख्रिस्टप्रतिको समर्पित जीवनले चाहिँ उसलाई सिंहको त मुखप्रति त्यो खानुबाट बचाएको कुराहरू आज हामी पाउँदछौँ। आज निराश हुनुपर्ने जरुरत छैन। आज कैयौँ परिस्थितिहरू त्यस्तो आउँछन् जुन चाहिँ त ढुङ्गाले राखिदिएको त्यो मुख त्यो ढोकाहरू बन्द गरिदिए जस्तै त्यस्तो कुराहरू हामी पाउँदछौँ। तर पनि त्यो कुरालाई छिचोल्नको लागि चाहिँ तपाईँ र मेरो सम्बन्ध चाहिँ प्रभुसँगको हुनुपर्दछ। मानिसको सम्बन्ध रिलेसन छेडिक हुन्छ, टुक्रिनु सक्छ, नष्ट हुनसक्छ, मन मिलुन्जेल होइन, कतिले त दिउन्जेल मात्रै सम्बन्ध हुन्छ। तर येशूसँगको सम्बन्ध चाहिँ हृदय दिएको छ भने हामीलाई लाने अनन्तको राज्यमा लाने उहाँ हुनुहुन्छ। त्यस कारणले कति हिम्मत, राजा त्यो कुराले निदाउनु सकेन, तर दानियलले उसलाई भरोसा गरेको, उसले प्रार्थना गरेको, उसले मानेको परमेश्वरलाई चाहिँ उसले कति हिम्मतका साथ राजाको सामु अमर रहन् तपाईँ के त राजा अमर रहन् कि मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भएर उहाँले सिंहहरूका मुख थिउनी दिनुभयो, तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन् किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाए महाराजा, हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। हालेलुया! हालेलुया! होइन, आज कति हामी परमेश्वर ख्रिस्टलाई त पाएका छौँ तर आफ्नो शासकहरूको विरुद्धमा हामी गएका हुन्छौँ, आफ्नो अग्रजहरूको विरुद्धमा गएका हुन्छौँ, जुन कुराहरू चाहिँ उसले भन्दैछ म त तपाईँको नजरमा पनि के त कुनै गल्ती गर्छु, निर्दोष छु। परमेश्वरको नजरमा मात्रै होइन, कता राजाको नजरमा पनि निर्दोष भएको कारणले मैले तपाईँको नजरमा पनि कुनै गल्ती गरेको छुइनँ, त्यस कारण मेरो परमेश्वरको नजरमा पनि म निर्दोष भेटाएँ र मलाई त्यो सिंहलाई खानुभन्दा अघि नै स्वर्गदूतहरू पठाएर तिनीहरूको मुखलाई चाहिँ थुनिदिनु भएको कुराहरू हामी पाउँदछौँ। दानियलले इच्छा गर्यो परमेश्वरसँग, अनि त दानियलले एकदमै खुसी भए, अनि राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकाले तिनमा कुनै चोट पाइएन, कुनै पनि टच पनि गरेको थिएन, नङ्गाले भेटेको राखेको थियो होइन, बिरालोले कोर्दा त कति घाउ हुन्छ चितोर्छ, तर त्यो सिंहले कुनै पनि चोट पुऱ्याएको थिएन कुनै पनि। राजा एकदमै खुसी भए, अनि किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। हालेलुया! किनभने तिनले चाहिँ आफ्नो परमेश्वरमाथि भरोसा गरेका थिए कि मलाई मैले मानेको परमेश्वरलाई जुन म आराधना गर्छु, जुन प्रशंसा गर्छु, जुन प्रार्थना गर्छु, त्यो परमेश्वरले मलाई जस्तो सुकै कठिनाई पनि बचाउनुहुन्छ, मलाई मृत्युमा पर्न दिनुहुन्न, जीवन र मृत्यु उहाँकै हातमा छ भन्ने कुरालाई जब उसले विश्वास गरे त्यही विश्वास र भरोसाले नै उसलाई के त बचाएको कुराहरू हामी पाउँदछौँ। त्यस कारण जसले चाहिँ अब है दानियल त निर्दोष भएको कारणले बचाइए, अब उसलाई फसाउने ती व्यक्तिहरूलाई चाहिँ परमेश्वरले कस्तो दण्ड दिनुभयो त है, होइन, झुटो आरोप लगाएर होइन फसाउने कुराहरू, झुटो कुराहरू लगाएर उसलाई बदनाम गर्ने कामहरू गरेको व्यक्तिलाई चाहिँ दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए, अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहले उनीहरूमाथि झम्टेर उनीहरूलाई हड्डीहरू समेत कराकुरु पारेर खाए। सुन्दा पनि कराकुरु पारेर हड्डीसम्म छोडेन है, एउटाको मिस्टेकले, एउटाको गल्तीले उसको श्रीमती, उसको छोराछोरी, नानीहरू समेत मारिनु परेको कुराहरू हामी पाउँदछौँ। त्यस कारण कहिले पनि परमेश्वरको विरुद्धमा, परमेश्वरको जुन एउटा निर्दोषतामा जिएको व्यक्तित्वको उनी होइन, उनले त राजा किन त्यो राजा त्यसै दानियल राजाको नजिक भएका थिए, राजाले देखेको सपनाको अर्थहरू पनि खोलिदिएका थिए, जुन राजा बेचेन भएको कुराहरू बेलामा उसलाई चाहिँ परमेश्वरले त्यो कुरा देखाउनु भएको थियो। त्यही दानियलको विरुद्धमा खडा हुने व्यक्तिलाई चाहिँ जसले के भन्छ, जसले खनेको खाल्टोमा के गर्छ आफै खनिएर मर्नु पर्यो, ऊ एउटाले भुनेको योजनामा उसको परिवारै नष्ट हुनु परेको कुराहरू हामी पाउँदछौँ। एउटा घरमा पनि, एउटा लिडरमा पनि
को मिस्टेकले गर्दा सम्पूर्ण कुराहरू नष्ट हुँदछ। यहाँनिर तिनीहरूको के दोष थियो त होइन श्रीमतीहरू, नानीहरू सानो थियो होला उनीहरूलाई त्यो योजनाको कुरा म चाहिँ के त दानियललाई चाहिँ यस्तो यस्तो योजना गरेर मार्दैछु है भनेर परिवारसँग त सल्लाह गरेको थिएन, तर पनि उसको मिस्टेक र उसले गरेको परमेश्वर विरुद्ध र दानियलको विरुद्धमा रचेको रचना र रचेको रणनीति र षड्यन्त्रमा ऊ आफै गएर मारिनको राजाले घोषणा गरेर चाहिँ त्यहाँ झम्टेर चाहिँ उनीहरूलाई सबैलाई खाएर उनीहरूको मृत्यु भएको कुरा हामी पाउँदैछौँ। तब त्यस पछाडि के भयो त भने अझै असल कुरो है, अझै असल कुरो, तब राजाधाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू जातिलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्, म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ, उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिले हुने छैन, उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ, उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ, उहाँले दानियललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ। आमेन, आमेन, हालेलुया, आमेन, हालेलुया। अब राजाले भन्दैछ कि त्यतिखेर चाहिँ होइन के भने त कस्तो भएको छ नि त उसलाई दुखित, उनीहरूले त गरेको षड्यन्त्रमा हार्नु पर्दा त राजा कति दुखित भयो, जब बाँच्यो भन्दा त ऊ खुसी भए, आनन्दित भए, किनभने उनी भने म त तपाईँको नजरमा त निर्दोष थिएँ नि त राजा, अनि म मेरो परमेश्वरको नजरमा पनि निर्दोष भएको कारणले गर्दा मेरो प्रभुले चाहिँ स्वर्गदूतहरू पठाउनु भएर त्यो मुखहरूलाई बन्द गर्नुभएको थियो भन्ने कुराहरू जब परमेश्वरको त्यहाँ आश्चर्य काम चाहिँ राजाले देखे, परमेश्वरको अद्भुत र अचम्मको कामहरू त्यहाँ देखे, अनि राजाले त लेखेर उर्दी गरे कि दानियलका चाहिँ परमेश्वरको भय मान्नु। हालेलुया, आज त्यही दानियलको परमेश्वरले परमेश्वरको पनि तपाईँ र मैले भय मान्नु पर्ने समय आएको छ। प्रभुको आगमन कुन बेला कतिखेर हुन्छ थाहा छैन, तर तयारीको दिनमा चाहिँ बचाइनको निम्ति परमेश्वरको डर र भयमा जिउनु पर्ने आएको छ। त्यो राजाले आज परमेश्वर अझै भन्दछन् किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँको राज्य कहिले के हुने छैन, नष्ट हुने छैन, अनन्तको राज्य कहिले पनि नष्ट हुने छैन। तपाईँ र मैले बनाएको राज्य, तपाईँ र मैले गरेको सबै कुराहरू खेर गएर जानेछ, नष्ट भएर जानेछ, त प्रभुको राज्य कहिले नष्ट हुने छैन। उहाँ चाहिँ सधैँभरि हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ, त्यस कारण उहाँको प्रभुत्व अन्त कहिले हुँदैन। राजाले भन्दैछन् आज तपाईँ र मैले गरेको हाम्रो जीवनबाट भएको आश्चर्य कामद्वारा पनि मानिसहरूले हाम्रो देशको शासकहरूले भन्न सकोस् कि फलनाको परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर त परमेश्वरको चाहिँ डर र भय मान्नु भन्ने खालको चाहिँ उर्ति र घोषणा गर्ने खालको जीवन चाहिँ तपाईँ र मैले परमेश्वरमा निर्दोषताको जीवन जिउँ भने आज पनि काम गर्ने त्यही परमेश्वर हुनुहुन्छ। हालेलुया, आज पनि काम गर्ने, किनभने उहाँ चाहिँ छुटकारा दिनुहुन्छ। कस्तो छुटकारा दिनुभयो त दानियललाई, त्यत्रो त्यो सिंहले खाने त्योबाट पनि बचाउनु हुने परमेश्वर, त्यस कारण राजाले भन्दैछ छुटकारा दिनुहुन्छ, बचाउनुहुन्छ, उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य काम गर्नुहुन्छ। हालेलुया, आज तपाईँ र मैले पनि आँखाले देखेका छौँ आश्चर्य कामहरू, तपाईँलाई मेरो व्यक्तिगत जीवनमा पनि भएको छ आश्चर्य कामहरू, त्यो कुराहरूलाई हामी भुल्नु हुँदैन कहिले पनि, त्यही कुराको घोषणा गर्नुहुन्छ। आज जुन कुरा राजाद्वारा राजाले देखे दानियलको जीवनमा भएको आश्चर्य काममा, त्यही आश्चर्य कामको चाहिँ उनले घोषणा गरेर परमेश्वरको चाहिँ के गरे, महिमा गरे, परमेश्वरको प्रचार गरे कि अब त्यही परमेश्वरको चाहिँ भय मान्नु, त्यही परमेश्वरको डर मान्नु, किनभने उहाँ चाहिँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ, बचाउने परमेश्वर हुनुहुन्छ, उद्धार र मुक्तिका परमेश्वर चाहिँ दानियलको जिउँदो परमेश्वर हो भनेर चाहिँ जसरी राजाले उर्दी गरे, त्यसरी नै तपाईँ र मेरो जीवनबाट पनि त्यो कामहरू प्रकटीकरण भयो भने आज तपाईँ र मेरो छिमेकीले भन्नेछन् कि साँच्चै नै बचाउनु हुने परमेश्वर। आज हामी आफै नै त्यो कुराहरूमा हुँदैनौँ, परमेश्वरमा इमान्दारीता हुँदैनौँ, परमेश्वरको डर र भयमा हुँदैनौँ, अनि स्वतन्त्र र छाडताको जीवनलाई जिएका हुन्छौँ भने ए तपाईँ र मेरो जीवनबाट यस्तो आश्चर्य काम हुँदैन जतिसुकै भने पनि, र प्रार्थनाको उत्तर पनि आउँदैन। जसरी परमेश्वरमा दानियल इमान्दारीता भएको कारणले गर्दाखेरि नै उनले बरु मर्नु परे पनि आफ्नो जीवनको माया गरेनन्, आफ्नो यो
खेर जाने जीवन, मरिहाल्ने जीवन, माटोमै मिलिहाल्ने जीवनको माया गरेनन्। नगरिकन उनले परमेश्वरसँगको सम्बन्धलाई नटुक्राइकन इमान्दारितामा जिएको कारणले गर्दाखेरि होइन उनले बाँच्ने त्यो जीवन प्राप्त गरे। आज तपाईँ र मैले पनि त्यो कुराहरूलाई महसुस गर्नुपर्ने दिनहरू आएको छ। कयौँ त्यस्तो कुराहरू छ जुन कुराले चाहिँ तपाईँ र मलाई परमेश्वरको नजिकताको सम्बन्धमा रोकिरहेको, त्यो मुखहरू त्यो परमेश्वरको त्यो ढोकामा छिर्नको लागि बन्द गरेका ती त्यो ढुङ्गाहरूलाई पन्साउनको लागि जब तपाईँ र म प्रार्थना गर्छौँ भने येशु ख्रिस्टले चाहिँ परमेश्वरले चाहिँ जसरी त्यहाँनिर त्यो स्वर्गदूतहरू पठाएर ती सबै कामहरू गर्नुभयो, त्यसरी नै तपाईँ र मेरो लागि पनि खटाउनको लागि उहाँ तत्पर अनि तयारी हुनुहुन्छ। हालेलुया, है, तत्पर तयारी हुनुहुन्छ। अनि झुटो आरोप लगाउनेहरूलाई चाहिँ दण्ड दिनु नै हुनेछ। कति कठिन दण्ड थियो जुन चाहिँ उसले गरेको कारणले गर्दा परिवारले भोग्नु पर्यो, निर्दोषतामा जिएको त्यो नानी बच्चाहरूले पनि भोग्नु पर्यो एउटाको कारणले गर्दाखेरि। आज तपाईँले मेरो सानो मिस्टेकले गर्दा हाम्रो परिवारमा, मण्डलीमा, छिमेकमा, राष्ट्रमा त्यो घात हुनुहुँदैन, ताकि त्यो कारणले गर्दाखेरि परमेश्वरको नाउँको बदनाम हुँदैन। अझै राजाले उर्दी गरे जस्तो जीवन चाहिँ तपाईँ र मेरो जीवनबाट जसरी आश्चर्य कामहरू देखेर उनीहरूले घोषणा गरे, गर पनि भन्नु परेन, दानियलले त्यो कुरा भनिराख्नु परेन, राजाले नै त्यो कुराहरू महसुस गरेर सबै कुराहरू उर्दी गरेर राज्यमा नै उनले घोषणा लिखित रूपमा नै गरेको कुराहरू हामी पाउँदछौँ। त्यो कुराहरू प्राप्त गर्नको लागि चाहिँ पहिलो कुरा परमेश्वरमा इमान्दारिता, प्रार्थना, निर्दोषताको जीवन हुनु पर्यो। जसरी दानियलले प्राप्त गरेको त्यो जीवन प्राप्त गर्नको लागि उनले त्यो जीवनलाई समर्पित गरे। अनि त्यो कुराहरू नडराइकन कति परिस्थिति कठिनाइमा हामी झनक्क होइन हामी झन्किन्छौँ होला, नबुझिकन हामी गर्छौँ होला, तर तिनले त उर्दी र घोषणा सुन्दा सुन्दै पनि परमेश्वरलाई लत्याएर राजालाई उनले मानेनन्, राजालाई नै परमेश्वरको ठाउँमा राखेनन् र कुनै पनि देवी देवतालाई उनले आराधना गरेनन्। एउटै ख्रिस्ट जुन परमेश्वरलाई उनले पाएका थिए त्यही परमेश्वरको नै उनले आराधना र अनि प्रार्थना गरेको कारणले गर्दा नै उनले त्यो कुराहरू प्राप्त गरेको कुराहरू हामी पाउँदछौँ। हालेलुया, है, परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जुन चाहिँ अन्तिममा सबै कुराहरू चाहिँ हामी त्यही दानियलको 6:25 देखि हामीले 27 हेर्दाखेरि धान्य त्यो पाउँदछौँ कि उनले चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ, सधैँभरि चाहिँ सधैँभरि चाहिँ रहनुहुने परमेश्वर। उहाँ कहिले पनि के त उहाँको राज्य कहिले पनि नष्ट हुने, त्यही राज्यमा जानुको लागि हामी तयारी भएका विश्वासी जनहरू होइन, ख्रिस्टसँग जोडिएको नातालाई लिएर हिँड्ने हाम्रो जीवनलाई पनि हामीले त्यही तरिकाको जीवन जियौँ भने हरेक कष्टहरूलाई चाहिँ परमेश्वरले चाहिँ पन्साउनु हुनेछ अनि हरेक बाधाहरूलाई चाहिँ येशु ख्रिस्टले पन्साउनुहुन्छ। तर त्यसको लागि हामी आफै नै तयारी हुनु पर्यो, आफै नै परमेश्वरलाई भन्न सक्नु पर्यो, कसैले गर्दैन कसैले भनेर होइन, तानी स्वयं आफै नै परमेश्वरसँग त्यो कुराहरू गरेको कुराहरू हामी पाउँदछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको आजको यो वचन, म यहीँ वचनको समय अनि यो भागलाई यहीँ राख्दै अनि तपाईँहरूबाट बिदा हुँदै फेरि पनि यो समय सञ्चालन दिनछु। हस्त, जय मसिंह।